सर फर्स्ट एन्ड फर्मोस्ट हामी सोध्न चाहन्छौँ तपाईँलाई कि आज 6 जना बिजेपी एमएलएहरू तपाईँहरूको इम्पोर्टेन्ट फङ्सनमा उपस्थित छैन, यसले के इङ्गित गर्दछ? यसले केही इङ्गित गर्दैन, उहाँहरूको कहीँ केही अर्जेन्ट पर्यो होला, केही कामहरू पर्यो होला। तपाईँहरूलाई खबर चाहिँ गरेको थियो, खबर गर्नुभएको थियो। सो यसले सर कुनै अर्को उयो त इसारा त दिएको छैन? हामी फ्यामिली हो, हामी इन्ट्याक्ट छ। हजुर सर, अन्त उहाँहरू सबैले मलाई भन्नुभएको थियो यस्तो कारणले आउनु पाइनँ। र सिब्ल्याक कन्भेनर मिस्टर छिटेन तासीले आज आधिकारिक रूपमा बिजेपी जोइन गर्नुभएको छ, यसले बिजेपी सिक्किमलाई सशक्तिकरण गर्नमा कतिको सहयोग पुग्दछ? म एउटा समाजसेवी हो है, उहाँले सिक्किमको लागि धेरै काम गर्नुभएको छ। एउटा सिक्किमको माया भएको मान्छे, सिक्किमलाई माया गर्ने मान्छे, सिक्किमको माटोलाई माया गर्ने मान्छे, सिक्किमेलाई माया गर्ने मान्छे, जसले सिक्किमलाई माया गर्छ, जसले सिक्किमेलाई माया गर्छ, त्यस्तो मान्छे हामीसँग जोडिँदा हामीलाई बिजेपीलाई राम्रो नै हुन्छ। हजुर सर, अनि 8 तारिक ज्याकले जुन ऱ्याली बोलाएको छ, यसमा बिजेपीको अडान के छ? अब अहिलेसम्म त हामीलाई त्यस्तो केही इन्भिटेसनहरू केही आएको छैन है, हेर्दैछौँ। अब सिक्किमको मैले अस्ति भने नि, जुनै कुरा पनि सिक्किम र सिक्किमेको लागि हुन्छ भने हाम्रो सपोर्ट हुन्छ, तर सिक्किमको विरोध र सिक्किमेको विरोधमा काम हुन्छ भने हामी सपोर्ट गर्दैनौँ। अनि आजको कार्यक्रम कतिको सफलीभूत भयो जस्तो लाग्छ? तपाईँहरू देख्नुभयो त आजको भिड, आजको जनसलाप, बिजेपीलाई सबैले हेप्छन्, पार्टी पनि छ कि छैन भन्छन्, तर आज त यत्रो जनताले, अब जनताले बिजेपीलाई माया गर्नु थाल्यो, बिजेपीलाई यो हिंसा पार्टीहरू मनपर्नु छोड्यो, अब बिजेपीलाई मान्छेले विकल्प रूपमा हेर्नु थाल्यो। किनभनेदेखि बिजेपीले मात्रै सक्छ सबै हक अधिकार ल्याउने कुरा पनि बिजेपीले सक्छ, भोलिको दिनमा डेभलपमेन्ट गर्नु पऱ्यो भने बिजेपीले मात्रै सक्छ, अरूको क्षमता छैन। अब तपाईँहरूको अलायन्स सरकार छ, तर तपाईँले खुल्ला रूपमा सरकारलाई गाली गर्नुहुन्छ, यो अलायन्सलाई अलिकति अलायन्सको धर्मलाई ननिभाएको जस्तो लाग्दैन? यस्तो हो कि तपाईँको सबैभन्दा साथी, राम्रो साथी चाहिँ ऐना हुन्छ अरे नि, ऐनाले चाहिँ तपाईँले जे गर्दैछ त्यो ठिक देख्छ अरे। मैले त उहाँहरूले राम्रो काम गरेकोमा त धन्यवाद कि धन्यवाद दिन्छु नि, तर नराम्रो काम गरेकोमा त भन्नै पऱ्यो नि, नराम्रो हुँदैछ है भनेर, किनभने त्यो नराम्रोले सिक्किमलाई नराम्रो गर्दैछ नि त। त्यही कारण राम्रो काममा एकदम धन्यवाद, काम बिगाऱ्यो भने चाहिँ ठिक छैन भनेर। आज धेरै मानिसहरू नागाल्यान्डका बिजेपी प्रेसिडेन्टलाई हेर्नका निम्ति पनि आउनुभएको थियो, उहाँको अनुपस्थितिले मतलब आज किन निराश पनि छ धेरै मानिस? निराश छैन, निराश छैन, उहाँ आएको भए सुनमा सुगन्ध हुन्थ्यो, तर उहाँ पनि त एउटा नागाल्यान्डको प्रेसिडेन्ट हो, उहाँको केही परिस्थितिले गर्दा हिजोसम्म आउँछु भनेर मलाई भन्नुभएको थियो, हामीले सबै कुराहरू पनि गरिसकेको थियौँ, होटलहरू पनि बुक गरिसकेको थियौँ, तर उहाँकै परिस्थितिले गर्दा, उहाँ एउटा प्रेसिडेन्ट हो, आज स्थापना दिवसको दिनमा केही कारणले गर्दा आउनु सक्नु भएन, तर उहाँले मलाई प्रमिस गर्नुभएको छ आउँदो दिनमा उहाँ। सर, मेरो अन्तिम तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँले भन्नुहुँदैछ Article 371 F काहीँ न काहीँ गएर यो धक्का पुगेको छ फाइनेन्स एक्टले भनेर, तर बिल त तपाईँको सरकारले ल्याएको हो, एक्ट पनि बनिसकेको छ, फेरि तपाईँले त एकतर्फ भन्नुहुँदैछ 371 Fलाई धक्का पुग्यो, फेरि एकपल्ट तपाईँकै सरकारले ल्याएको, यो अलिकति दोग्ला जस्तै वक्तव्य जस्तो लागेन तपाईँलाई? बिल कसरी जो सरकारमा छ त्यसले ल्याउने कर लाग्छ, तर बिल चाहिँ कहाँबाट बनियो त? बिलको जग्गा के हो भन्दा जजमेन्ट हो नि त, जजमेन्टमा जे छ बिलमा पनि त्यही छ, र सरकारले केही चेन्ज गरेपछि जजमेन्टले सुप्रिम कोर्टले जे डाइरेक्सन देख्छ पार्लियामेन्टले त्यही गरेको छ, यसमा दोग्लो सोग्लो केही छैन। सर, विधानसभा सत्र जो 10 अप्रेलमा बोलाएको छ, यसमा तपाईँको अनि बिजेपी विधायकहरूको भूमिका कसो हुनेछ? डिस्कसनमा के तपाईँहरू पार्टिसिपेट गर्नुहुन्छ? डिस्कसनमा हामी पार्टिसिपेट गर्छौँ, अब जुन बिग्रिएको चिजलाई कसरी सच्याउने हो, हामी विधानसभाबाट कसरी सच्याउनु हुन्छ त्यसको लागि भरपूर कोसिस गर्छौँ, र हामी हुँदा चाहिँ सिक्किमे जनता र सिक्किम र सिक्किमे जनतालाई धोका हुने काम चाहिँ गर्नु दिनौँ, र यो विधायकमा मात्रै होइन, यो 10 तारिक मात्रै होइन, आउँदो दिनमा पनि यो 371ले मलाई लाग्छ 371लाई कतै कतै सिक्किमिज डेफिनेसनले फरक पारेको छ, र आउँदो दिनमा हाम्रो तर्फबाट के गर्न सकिन्छ 371 एफलाई बचाउनु र यो सिक्किमिज डेफिनेसनलाई बचाउनु, यो हामी भारत सरकारलाई गएर पोलिटिकल्ली यसको सल्युसन निकाल्नेछौँ। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू।